वेलकम टू एभ्रीवन ऑन दिस चैनल श्रीजेश एकेडमी। आज हामी फ्याराडेज लज अफ इलेक्ट्रोलिसिससँग सम्बन्धित न्युमेरिकल प्रब्लमहरूको बारेमा डिस्कसन गर्नेछौँ। अनि यो फ्याराडे लज अफ इलेक्ट्रोलिसिससँग सम्बन्धित थ्योरेटिकल पोर्सन मैले अलरेडी त्यो युट्युबमा त्यो हालिसकेको छु। त्यसमा डिटेलमै दिएको छ, त्यसले एकचोटि हेर्दा हुन्छ। अनि यो न्युमेरिकल प्रब्लमहरू गर्नुभन्दा अगाडि अब त्यो प्रब्लमहरू सोल्भ गर्नको लागि आवश्यक जुन बेसिक कुराहरू छन् त्यो एकचोटिमा सरसर्ती भनिदिन्छु। यो फ्याराडेज लज अफ इलेक्ट्रोलिसिसमा हामी दुईटा लहरू पढेका छौँ, फ्याराडेज फर्स्ट ल अफ इलेक्ट्रोलिसिस र फ्याराडेज सेकेन्ड ल अफ इलेक्ट्रोलिसिस। अब यहाँ जुन फर्मुलाहरू इम्पोर्टेन्ट छन् पहिला त्यसलाई एकचोटि हामी डिस्कसन गरिहालौँ। अब यहाँ लेखेको छ Q इक्वल टू I इंटू T लेखेको छ। अब Q को अर्थ के छ? क्वान्टिटी अफ इलेक्ट्रिसिटी अथवा क्वान्टिटी अफ चार्ज, दुवै एउटै कुरो छ। क्वान्टिटी अफ इलेक्ट्रिसिटी अथवा क्वान्टिटी अफ चार्ज भनेको Q हो र Q इक्वल टू के हुन्छ? I इंटू T, जहाँ I भनेको के छ? त्यो करेन्ट हो। I भनेको करेन्ट छ र T भनेको टाइम छ। करेन्टको युनिट हुन्छ एम्पियर, टाइमको युनिट हुन्छ सेकेन्ड। अब क्वेसन सोल्भ गर्दाखेरि यदि टाइम सेकेन्डमा दिएको छ भने ठिकै छ, यदि आवरमा दिएको छ अथवा यो मिनटमा दिएको छ भने सबभन्दा पहिला सेकेन्डमा त्यसलाई कन्भर्ट गरिहाल्नुपर्छ। त क्यू को युनिट हुन्छ कुलम्ब। यो इलेक्ट्रिसिटीको जुन क्वान्टिटी छ Q, त्यसको युनिट हुन्छ कुलम्ब अथवा यो चार्जको युनिट के हुन्छ? कुलम्ब हुन्छ। I को युनिट के भइहाल्यो? एम्पियर। T को युनिट के भइहाल्यो? सेकेन्ड। अनि अर्को फर्मुला लेखेको छ W इक्वल टू ZIT। अब यो फ्याराडेज फर्स्ट ल अफ इलेक्ट्रोलिसिससँग सम्बन्धित फर्मुला यही छ, यो W इक्वल टू ZIT, जहाँ W भनेको के छ? वेट अफ सब्सटेन्स अथवा मास अफ सब्सटेन्स। Z भनेको के छ? इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट, यसलाई सर्ट फर्ममा भनिन्छ ECE भनिन्छ। I हामी बुझिसकेका छौँ। I भनेको करेन्ट हो जसको युनिट हुन्छ एम्पियर, T भनेको टाइम छ जसको युनिट हुन्छ सेकेन्ड। त भनेपछि यहाँ 1 2 3 4 वटा कुराहरू छन्। यो 4 वटा मध्ये कुनै 3टा थाहा छ भने चौथोलाई हामी फाइन्ड आउट गर्न सक्छौँ। अब यो माथिको जुन फर्मुला छ W इक्वल टू ZIT, त्यसलाई हामी यसरी पनि लेख्न सक्छौँ। W इक्वल टू अब E/F लेखेको छ, IT को ठाउँमा IT नै छ। यसको अर्थ भयो Z इक्वल टू E/F हुन्छ, जहाँ E भनेको के छ? इक्विभ्यालेन्ट वेट। इक्विभ्यालेन्ट वेटलाई केमिकल इक्विभ्यालेन्ट वेट पनि भनिन्छ। त केमिकल इक्विभ्यालेन्ट भन्नु वेट भन्नु र इक्विभ्यालेन्ट वेट भन्नु एउटै कुरो छ। त Z इक्वल टू E/F, जहाँ जुन फर्मुला आवश्यक हुन्छ त्यो फर्मुला हामी के गर्छौँ? युज गर्छौँ। त Z इक्वल टू E/F, जहाँ E भनेको के भयो? इक्विभ्यालेन्ट वेट भयो। F भनेको के छ? फ्याराडे छ र 1 फ्याराडे इक्वल टू कति हुन्छ? 96,500 कुलम्ब हुन्छ। यति याद राख्नुपर्छ। IT को ठाउँमा त IT नै छ र यही फर्मुलाई हामी यसरी पनि लेख्न सक्छौँ अब F को अर्थ के भयो? 96,500, त्यस कारण F को ठाउँमा यति लेखेको छ इन्टु IT छ। अनि अर्को फर्मुला छ। अब यसमा सोल्भ गर्दाखेरि अब क्वेसनमा के दिएको छ, अब त्यो गिभेनको आधारमा हामी के गर्छौँ? जुन फर्मुलालाई युज गर्नुपर्ने हुन्छ त्यसलाई हामी युज गर्छौँ। अब E इक्वल टू A/V लेखेको छ, जहाँ E भनेको इक्विभ्यालेन्ट वेट छ, A भनेको के छ? एटोमिक वेट, V भनेको के छ? भ्यालेन्सी। भन्नाले अब यो इक्विभ्यालेन्ट वेट, एटोमिक वेट र भ्यालेन्सी बिचको रिलेसन छ। यो तीनटा मध्ये कुनै दुईटा दिएको छ भने तेस्रोलाई हामी फाइन्ड आउट गर्न सक्छौँ। अर्को यो सबैले थाहा भएकै कुरो हो, भोल्युम इक्वल टू कति हुन्छ? L इंटू B इंटू H हुन्छ। अनि त्यस्तै A इंटू H पनि दिएको छ। एरियालाई हामी हाइटसँग मल्टिप्लाई गरिदियो भने भोल्युम आइहाल्छ। अर्को अब यो प्रब्लमहरू सोल्भ गर्ने क्रममा यो फर्मुलाले पनि युज गर्नुपर्ने हुन्छ कुनै कुनै ठाउँमा। D इक्वल टू M/V लेखेको छ, अर्थात् डेन्सिटी इक्वल टू मास बाई भोल्युम, यो पनि सबैले थाहा छ। यो 7th नम्बरमा जुन फर्मुला लेखेको छ यो फ्याराडेज सेकेन्ड ल अफ इलेक्ट्रोलिसिसको सँग सम्बन्धित छ। यो फ्याराडेज सेकेन्ड लसँग सम्बन्धित छ। W इक्वल टू ZIT फ्याराडेज फर्स्ट ल अफ इलेक्ट्रोलिसिससँग सम्बन्धित भइहाल्यो र यो W1/E1 इक्वल टू W2/E2, अथवा यसलाई हामी यसरी पनि लेख्न सक्छौँ W1/W2 इक्वल टू E1/E2। यसले के देखाउँछ? वेट र इक्विभ्यालेन्ट वेटको बिचमा डाइरेक्टली प्रोपोर्सनको रिलेसन हुन्छ। अर्को यतातिर लेखेको छ 1F इक्वल टू 96,500 कुलम्ब, यो सबैले थाहा छ र हामी अगाडि पनि डिस्कसन गरिसकेका छौँ। यसले याद राख्नुपर्छ 1 फ्याराडे इक्वल टू 96,500 कुलम्ब।
अनि अब यो 1 फराडे जुन छ त्यसलाई डिफाइन गर्नु पर्यो भने हामी फरक फरक तरिकाले डिफाइन गर्न सक्छौं। जस्तै 1 फराडे भन्नाले के बुझ्नुपर्छ, 1 मोल इलेक्ट्रोनले जति चार्ज क्यारी गर्छ त्यो चार्जको क्वान्टिटीलाई अथवा इलेक्ट्रिसिटीको क्वान्टिटीलाई हामी के भन्छौं, 1 फराडे भन्छौं। र 1 फराडे मिन्स कति हुन्छ, 96,500 कुलम हुन्छ। अर्थात द चार्ज क्यारिड बाई 1 मोल अफ इलेक्ट्रोन्स इज कॉल्ड 1 फराडे। अब यहाँ 1 फराडे इज इक्वल टू 96,500 कुलम हुन्छ भन्ने कुरा हामी डिराइभ गर्न सक्छौं। अब त्यसको लागि के बुझ्नुपर्छ, यो एउटा सबैलाई थाहा छ इलेक्ट्रोन माथि माइनस चार्ज हुन्छ र कति चार्ज हुन्छ, चार्जको युनिट के हुन्छ, कुलम। एउटा इलेक्ट्रोनमा चार्ज हुन्छ -1.602 × 10⁻⁻19 कुलम लेखेको छ र 1 मोल अफ इलेक्ट्रोन भनेको कति छ, 6.02 × 10⁻23। 1 मोल अफ इलेक्ट्रोन भनेको 6.02 × 10⁻23 हुन्छ र एउटा इलेक्ट्रोनमा चार्ज कति हुन्छ, त 1.602 × 10⁻⁻19। अब उता हामी के पढ्यौं, 1 फराडे भनेको कति हुन्छ, त 1 मोल इलेक्ट्रोनले जति चार्ज क्यारी गर्छ त्यसलाई हामी के भन्छौं, 1 फराडे भन्छौं। अब यो 1 मोल इलेक्ट्रोन भनेको 6.02 × 10⁻23 छ। यसलाई 1.602 × 10⁻⁻19 ले मल्टिप्लाई गरेपछि अब 96,500 एक्ज्याक्ट त आउँदैन, तर एप्रोक्सिमेट यतिकै आउँछ। त्यसकारण 1 फराडे इज इक्वल टु कति हुन्छ, 96,500 कुलम। अब न्यूमेरिकल प्रब्लमहरु सोल्भ गर्दाखेरि कुनै क्वेशनमा लेखेको हुन्छ त्यो करेन्ट इफिसियन्सी क्याल्कुलेट गर्न भन्छ। अनि करेन्ट इफिसियन्सी क्याल्कुलेट गर्नु पर्यो भने त्यो सिम्पल कुरो छ। अब त्यहाँ छ ए फर्मुलालाई युज गरिन्छ, वेट डिस्चार्ज बाई वेट टु बी डिस्चार्ज इन्टु 100। वेट डिस्चार्ज बाई वेट टु बी डिस्चार्ज इन्टु 100। त यसरी अब यी सबै बेसिक कुराहरूलाई युज गरेर हामी न्यूमेरिकल प्रब्लमहरूलाई हामी सोल्भ गर्छौं। अब हामी एक्जामिनेसनमा सोधेका र प्राय सोधिने खालका सबै टाइपको क्वेशनलाई हामी के गर्छौं, अब यहाँ हामी सोलुसन गर्छौं। क्वेशन छ, हाउ मेनी नम्बर अफ कुलम्स आर रिक्वायर्ड टु डिपोजिट 81 ग्राम अफ एल्युमिनियम व्हेन द इलेक्ट्रोड रिएक्सन इज। अब यसमा क्वेशन पढ्दाखेरि के बुझिन्छ, के सोधेको छ, हाउ मेनी नम्बर अफ कुलम्स भनेपछि त्यो कुलम सोधेको छ, यो चार्जको क्वान्टिटी सोधेको छ के गर्नलाई। त हाउ मेनी नम्बर अफ कुलम्स आर रिक्वायर्ड टु डिपोजिट 81 ग्राम अफ एल्युमिनियम व्हेन द इलेक्ट्रोड रिएक्सन इज। यहाँ लेखेको छ एल्युमिनियम आयन छ, एल्युमिनियमको भ्यालेन्सी 3 हुन्छ, त्यसकारण एल्युमिनियममा 3टा पोजिटिभ चार्ज छ र यहाँ 3 इलेक्ट्रोन लेखेको छ। एल्युमिनियम क्वेशनमै दिएको छ यो रिएक्सन। अब यो रिएक्सनको आधारमा हामी के गर्छौं, अब यो क्वेशनको हामी सोलुसन गर्छौं। अब यहाँ के दिएको छ, अब यो क्वेशनमा मास लेखेको छ 81 ग्राम र यहाँ कुलम्ब लेखेको छ। यसको अर्थ भयो हामी यसलाई कसरी रिलेट गर्छौं, यो मास र यो कुलम्बको बीचको रिलेसन छ। अब यसलाई सोलुसन गर्नु पर्यो भने अब यो प्याटर्न म सिकाइदिन्छु। अब एल्युमिनियम छ, अब यसलाई एकचोटि हामी सारिहालौं। जस्तै एल्युमिनियम लेखेको छ प्लस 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 अनि यहाँ लेखेको छ 3 इलेक्ट्रोन अनि यहाँ लेखेको छ एल्युमिनियम। अब यो इक्वेसनले हामीले के इन्फर्मेसन दिन्छ, अब जस्तै मोलकै कुरा गर्नु पर्यो भने 1 मोल एल्युमिनियम आयन जुन छ, अब यहाँ लेखेको छ 3 इलेक्ट्रोन, त 3 इलेक्ट्रोन भनेको 3 मोल इलेक्ट्रोन भयो र यहाँ एल्युमिनियम लेखेको छ त यहाँ के छ 1 मोल छ। यो इक्वेसन अलरेडी ब्यालेन्स छ। अब यहाँ यो कुलमको कुरा कुलममा कन्भर्ट गर्नु पर्यो र मोल जुन छ त्यसले हामी के गर्छौं, त्यो मासमा हामी कन्भर्ट गर्छौं, ग्राममा कन्भर्ट गर्छौं। त उता हामी के पढिसकेका छौं, यो 1 मोल इलेक्ट्रोनले जति चार्ज क्यारी गर्छ त्यसले हामी 1 फराडे भन्छौं। त यहाँ कति मोल इलेक्ट्रोन छ, 3 मोल छ। यसको अर्थ के भयो, यो 3 फराडे इलेक्ट्रिसिटी छ अथवा 3 फराडे चार्ज छ। र एल्युमिनियमको कुरा गर्दाखेरि कति मोल एल्युमिनियम छ, त 1 मोल एल्युमिनियम छ। 1 मोल एल्युमिनियम भन्नाले कति बुझिन्छ, त एल्युमिनियमको एटोमिक वेट हुन्छ 27। यसको अर्थ भयो 27 ग्राम।
यसको अर्थ भयो 27 ग्राम एल्युमिनियमलाई डिपोजिट गर्न 3 फराडे इलेक्ट्रिसिटी चाहिन्छ अथवा 3 फराडे चार्ज चाहिन्छ। अब यहाँ कुलममा सोधेको छ त 1 फराडे इज इक्वल टू 96,500 कुलम हुन्छ। त 3 फराडेको अर्थ कति भयो? 3 × 96,500 कुलम। अब यसलाई युनिटरी मेथडमा अब हामी के गर्छौं, यसलाई सोल्भ गर्छौं। अब यहाँ के लेखेको छ? कुलम र मासको बीचमा रिलेसन लेखेको छ। कुलम पत्ता लगाउनु छ, त्यसकारण हामी सुरुमा के गर्छौं? मासवाला लेख्छौं। अब जस्तै अब यो इक्वेसन जुन दिएको छ त्यो इक्वेसनबाट हामी के रिलेट गर्न सक्छौं? यो 27 ग्राम एल्युमिनियमलाई डिपोजिट गर्न कति करेन्ट कति चाहिन्छ? यो चार्ज त चार्ज चाहिन्छ 3 × 96,500 कुलम चाहिन्छ। अनि अब एक ग्राम एल्युमिनियमलाई डिपोजिट गर्न कति चाहिन्छ? त 1 ग्राम एल्युमिनियमलाई डिपोजिट गर्न अब चाहिन्छ 3 × 96,500 बाई 27 चाहिन्छ। अनि अब क्वेसनमा लेखेको छ 81 ग्राम डिपोजिट गर्न कति चाहिन्छ? त अब हामी के गर्छौं? अब यसले हामी 81 को लागि हामी कुरा गर्यौं भने 81 ग्रामलाई डिपोजिट गर्नु पर्यो भने हामी के गर्छौं? 81 ग्राम एल्युमिनियमलाई डिपोजिट गर्नको लागि अब यसलाई 3 × 96,500 बाई 27 इन्टु कति 81 हामी यसरी लेख्छौं। अब यसलाई के रे अब यो जुन प्रब्लम छ यसले यो सिम्प्लिफाई गर्यो भने यसको आन्सर कति आउँछ? यसको आन्सर आउँछ यति, जुन माथि आन्सरमा लेखेको छ 86,500 कुलम। अब यसलाई आफै चाहिँ सिम्प्लिफाई गर्नु, आन्सर कति आउँछ? 86,500 कुलम छ। अब बुझ्नुपर्ने कुरा चाहिँ यतिको छ, सिम्प्लिफाई चाहिँ आफैले गर्नु। ल अब नेक्स्ट क्वेश्चन छ, क्रोमियम मेटल क्यान बी प्लेटेड आउट फ्रम द एसिडिक सोल्युसन कन्टेनिङ CrO3 अकॉर्डिंग टू फलोइङ इक्वेसन। अब क्वेसनमा एउटा इक्वेसन दिएको छ CrO3 प्लस 6H प्लस 6 इलेक्ट्रोन Cr प्लस 3H2O। यो इक्वेसनलाई युज गरेर त्यो प्रब्लमलाई सोल्भ गर्नु छ। अनि अब यसमा क्वेसन दुईटा दिएको छ। के दिएको छ? हाउ मेनी ग्राम्स अफ क्रोमियम, Cr भनेको के छ? क्रोमियम छ। हाउ मेनी ग्राम्स अफ क्रोमियम विल बी प्लेटेड आउट बाई 2400 कुलम। अब यो 2400 कुलम इलेक्ट्रिसिटी, अब यो कुलम के युनिट हुन्छ? इलेक्ट्रिसिटी को युनिट हुन्छ अथवा चार्ज को युनिट हुन्छ। तो 2400 कुलम चार्जले अब कति ग्राम क्रोमियमलाई तो यो प्लेटिङ आउट गर्छ, अनि प्लेट आउट गर्छ त्यो सोधेको छ। अर्थात W को भ्यालु त्यसले सोधेको छ। त W को फर्मुला यो फ्याराडेज फर्स्ट ल अफ इलेक्ट्रोलिसिससँग सम्बन्धित छ, W = ZIT। अब त्यो फर्मुला युज गरेर हामी गर्छौं। अर्को यो क्वेशन पढिहालौं। सेकेन्ड नंबर को जुन क्वेशन छ, हाउ लङ विल इट टेक टू प्लेट आउट 1.5 ग्राम अफ क्रोमियम बाई यूजिंग 12.5 एम्पियर करेंट। जहाँ लेखेको छ एटोमिक मास अफ क्रोमियम = 52। क्रोमियम को एटोमिक मास के हुन्छ? 52 हुन्छ। क्वेशनमै दिएको छ। सेकेन्ड क्वेशनले के भनेको छ, यसमा टाइम क्याल्कुलेट गर्नु छ। हाउ लङ विल इट टेक तो भनेपछि सेकेन्ड क्वेशनमा टाइम क्याल्कुलेट गर्न भनेको छ र दिएको छ के 1.5 ग्राम अफ क्रोमियम दिएको छ। भनेपछि क्रोमियम को वेट दिएको छ 1.5 ग्राम। अनि करेन्ट दिएको छ 12.5 एम्पियर दिएको छ र टाइम चाहिँ क्याल्कुलेट गर्नु छ। अब पहिला हामी के गरौँ, अब यो फर्स्ट क्वेशनलाई हेरौँ। अब यो क्वेशन को जुन इक्वेसन छ त्यो इक्वेसनले हामी यहाँ तो सारेका छौँ। CrO3 प्लस 6H प्लस, अहिले हामी फर्स्ट क्वेशन को आन्सर गर्दैछौँ। CrO3 प्लस 6H प्लस 6 इलेक्ट्रोन, अनि यहाँ चाहिँ क्रोमियम छ र 3H2O छ। अब यो क्वेशनले के भनेको छ त्यो हेर्नु जरुरी छ। अब यसमा अब यो फर्स्ट क्वेशन को कुरा गर्दाखेरि अब यो क्रोमियम को वेट फाइन्ड आउट गर्नु छ र करेन्ट कति लेखेको छ 2400 कुलम लेखेको छ। अनि अब यो जुन इक्वेसन दिएको छ त्यसले के इन्फर्मेसन दिन्छ त्यो हामी लेखेका छौं। जस्तै अब यो क्रोमियम को जुन मास छ त्यो क्रोमियमलाई हामी यो कुलमसँग हामी रिलेट गरेका छौं। त 6 इलेक्ट्रोन को अर्थ के भयो? 6 मोल अफ इलेक्ट्रोन। अनि क्रोमियम यहाँ छ, यसको अर्थ भयो 1 मोल। अनि क्वेशनमै दिएको छ क्रोमियम को एटोमिक वेट कति हुन्छ? 52 AMU।
त्यसको अर्थ भयो 1 मोल क्रोमियम भनेको 52 ग्राम क्रोमियम हो। 1 मोल क्रोमियम भनेको 52 ग्राम क्रोमियम भयो। यता 6 मोल इलेक्ट्रोन लेखेको छ, त हामी सबैलाई थाहा छ 1 मोल इलेक्ट्रोन भनेको 1 फराडे भयो। 1 फराडे भनेको 96,500 कुलम हुन्छ। अनि जहाँ कुलमको यो फराडेमा दिएको छ भने हामी कुलममा त्यसलाई कन्भर्ट गर्न सक्छौँ। त 6F 6 फराडे छ यो। अनि अब 6 फराडे इलेक्ट्रिसिटीले के गर्छ, यो 52 ग्राम क्रोमियमलाई त्यो प्लेट आउट गर्छ क्वेसनमा दिए अनुसार। 6 फराडे इलेक्ट्रिसिटी अथवा 6 फराडे चार्जले 52 ग्राम क्रोमियमलाई के गर्छ, प्लेट आउट गर्छ। तो 1 फराडेले कति गर्छ, त 52/6 गर्छ। त 1 फराडे किन क्याल्कुलेट गर्नु पर्यो, त इक्विभ्यालेन्ट वेट फाइन्ड आउट गर्नको लागि। जस्तै एउटा फर्मुला हामी सुरुमै के पढ्यौँ, 1 मोल इलेक्ट्रोनले जति चार्ज क्यारी गर्छ त्यसले हामी के भन्छौँ, 1 फराडे भन्छौँ। अर्को पनि छ, 1 फराडे इलेक्ट्रिसिटीले कुनै पनि वस्तुको 1 ग्राम इक्विभ्यालेन्ट वेटलाई के गर्छ, त्यसले डिपोजिट गर्छ अथवा त्यसले लिबरेट गर्छ। त भनेपछि हामी यो जुन इक्वेसन दिएको छ त्यो इक्वेसनमा जुन इन्फर्मेसन दिएको छ त्यसबाट हामी इक्विभ्यालेन्ट वेट क्याल्कुलेट गर्न सक्छौँ। त 6 फराडेले 52 ग्राम क्रोमियमलाई प्लेट आउट गर्छ। त 1 फराडेले कति गर्छ, त 52/6। अनि यो के भयो, यसको इक्विभ्यालेन्ट वेट भयो। के को इक्विभ्यालेन्ट वेट, क्रोमियमको। त E = 52/6। यो चाहिँ इम्पोर्टेन्ट कुरो छ। ल त यो अहिले हामी क्वेसनको एन्सर गर्दैछौँ। क्वेसनले यो क्वेसन के सोधेको छ, यो 2400 कुलम्ब यो इलेक्ट्रिसिटीले अथवा चार्जले कति ग्राम क्रोमियमलाई प्लेट आउट गर्छ। त फर्मुला त यही छ, हामी पढेका छौँ, W = ZIT, फराडेज फर्स्ट ल अफ इलेक्ट्रोलिसिस छ। अब यसमा के दिएको छ, अनि W त क्याल्कुलेट गर्नु छ, त्यस कारण W को ठाउँमा W नै भइहाल्यो। त W = हामीले थाहा छ ZIT हुन्छ। अब यहाँ 2400 कुलम त क्वेसनमै दिएको छ। त 2400 कुलम के छ, त्यो चार्जको क्वान्टिटी। त Q भनेको के भइहाल्यो, त्यो चार्जको क्वान्टिटी अथवा इलेक्ट्रिसिटीको क्वान्टिटीले के भनिन्छ, Q को युनिट के हुन्छ, कुलम हुन्छ। त यो भनेपछि IT को ठाउँमा Q = I × T हुन्छ। त Q को भ्यालु दिएकै छ। त W को भ्यालु क्याल्कुलेट गर्नु छ। त W = Z × Q। अनि अब यहाँ अब यो Z को भ्यालु त क्वेसनमा दिएको छैन। त Z को भ्यालु क्याल्कुलेट गर्न सकिन्छ। के गरी गर्न सकिन्छ, त हामी फर्मुला कतिचोटि गरिसकेका छौँ। Z = के हुन्छ, E/F हुन्छ। त Z = E/F। त Z को ठाउँमा हामी के लेख्यौँ, E/F लेख्यौँ, इन्टु Q छ। अब यहाँ त W = E छ। त क्रोमियमको इक्विभ्यालेन्ट वेट कति हुन्छ, उता हामी लेखेका छौँ 52/6। 52/6 यो क्रोमियमको इक्विभ्यालेन्ट वेट हुन्छ। अनि E को ठाउँमा त 52.6 भइहाल्यो, इन्टु Q को भ्यालु कति दिएको छ, त्यहाँ क्वेसनमै दिएको छ 2400 कुलम्ब। अनि F को भ्यालु कति हुन्छ, 96,500। अनि यसलाई सिम्प्लिफाई गरेपछि कति आउँछ, 0.2155 ग्राम आउँछ। यसको अर्थ के भयो, 2400 कुलम इलेक्ट्रिसिटी अथवा चार्जले कति ग्राम क्रोमियमलाई त्यो प्लेट आउट गर्छ, 0.2155 ग्रामलाई त्यो गर्छ। अब सेकेन्ड क्वेसन के छ, सेकेन्ड क्वेसनमा यो टाइम क्याल्कुलेट गर्न भनेको छ। अब यो एकचोटि हामी यसरी भन्न सक्छौँ। सेकेन्ड क्वेसन छ, हाउ लङ विल इट टेक टु प्लेट आउट 1.5 ग्राम अफ क्रोमियम बाई युजिङ 12.5 एम्पियर करेन्ट, एटोमिक मास अफ क्रोमियम = 52। भनेपछि 1.5 ग्राम वेट चाहिँ दिएको छ क्रोमियमको, करेन्ट पनि दिएको छ 12.5 दिएको छ। अनि के क्याल्कुलेट गर्नु छ, टाइम क्याल्कुलेट गर्नु छ। अब यहाँ त W = 1.5 ग्राम भइहाल्यो। अनि I को भ्यालु कति छ, 12.5 एम्पियर छ। अनि T = वाट लेखेको छ। त W = कति हुन्छ, यो फर्मुला छ ZIT। अब Z दिएको छैन। त Z को भ्यालु कति हुन्छ, E/F। अब यहाँ E लेखेको छ, E/F छ यहाँ। त W = E × अब IT/F भइहाल्यो। त E को भ्यालु कति छ, अब W को ठाउँमा 1.5 किनभने यो अलरेडी दिएकै छ, क्वेसनमै दिएको छ। अनि इक्विभ्यालेन्ट वेट कति भइहाल्यो, 52/6। अनि IT लेखेको छ। त करेन्टको भ्यालु कति छ, 12.5 लेखेको छ। फराडेको भ्यालु कति छ, 96,500। T चाहिँ थाहा छैन, यही क्याल्कुलेट गर्नु छ। त T को ठाउँमा T नै छ। अब यसलाई हामी के गर्छौँ, यसलाई सिम्प्लिफाई गर्छौँ।
अब टी इज इक्वल टू कति हुन्छ त 1.5 × 6 × 96,500 बाई 52 × 12.5 लेखेको छ। अब यसलाई सिम्प्लिफाई गरेपछि एन्सर कति आउँछ 1336.15 सेकेन्ड आउँछ। द्याट्स द एन्सर। अर्को क्वेसन छ कन्भर्ट द फलोइङ। अब यसमा दुईटा क्वेसन लेखेको छ। यो 4 × 10⁻12 इलेक्ट्रोन्स इन्टु कुलम्स, अर्थात् यो 4 × 10⁻12 इलेक्ट्रोन भन्नाले कति कुलम बुझिन्छ त्यो कुरा भनेको छ। अर्को क्वेसन छ केमिकल इक्विभ्यालेन्ट अफ म्याग्नेसियम इन्टु इसी। इसी भनेको के छ इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट, जसलाई हामी जेडले रिप्रेजेन्ट गर्छौँ। त म्याग्नेसियमको इक्विभ्यालेन्ट वेटलाई त्यो इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्टमा त्यो चेन्ज गर्नु छ। अब यो फर्स्ट जुन क्वेसन छ अब यसको पहिला सोलुसन हामी गरिहालौँ। अब सोलुसन गर्दाखेरि यो फर्स्ट जुन क्वेसन छ फर्स्ट क्वेसनको अब हामी के पढेका छौँ 6.023 × 10⁻23 इलेक्ट्रोन्स भनेको कति हुन्छ अरे 1 फराडे। 1 फराडे भनेको 96,500 कुलम। त भनेपछि हामी यसरी लेख्न सक्छौँ 6.023 × 10⁻23 इलेक्ट्रोन्स 23 इलेक्ट्रोन्स भनेको कति भयो अब 96,500 कुलम भयो, किनभने कुलममै कन्भर्ट गर्न भनेको छ, त्यसकारण फराडे हामी लेखेका छैनौँ। अनि अब त्यस्तै अब हामी के गर्न सक्छौँ 1 इलेक्ट्रोनको कति हुन्छ अब यो 96,500 बाई 6.023 × 10⁻23 अनि अब कतिलाई कन्भर्ट गर्नु छ त 4 × 10⁻12 इलेक्ट्रोनलाई कन्भर्ट गर्नु छ। अब म यस्तै लेखिदिन्छु, अब आफै चाहिँ मिलाएर लेख्नु यसलाई। अब यो 4 × 10⁻12 इलेक्ट्रोन भनेको कति हुन्छ कति कुलम बराबर हुन्छ यो त 96,500 बाई 6.023 × 10⁻23 इन्टु कति अब 4 × 10⁻12 अनि यसलाई सोल्भ गर्यो भने नि एन्सर कति आउँछ जति त्यसमा माथि लेखेको छ यतिको एन्सर आउँछ। त्यसलाई सिम्प्लिफाई गरेर त्यो हेर्नु त्यो अलरेडी टेस्टेड एन्सर छ। त्यो 6.4 × 10⁻⁻7 कुलम हुन्छ। अब मेथड भनेको यही हो यो। अब अर्को जुन क्वेसन छ सेकेन्ड नम्बरको क्वेसन छ अब यसमा भनेको छ यो म्याग्नेसियमको केमिकल इक्विभ्यालेन्ट वेटलाई अथवा सिम्पल इक्विभ्यालेन्ट वेटलाई इसीईमा चेन्ज गर इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट वेटमा चेन्ज गर। अनि हामी फर्मुला के पढेका छौँ Z इज इक्वल टु E/F। यो सेकेन्ड क्वेसन छ है, जहाँ Z भनेको के भयो इसी इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट, ई भनेको के भइहाल्यो केमिकल इक्विभ्यालेन्ट, ए भनेको के भइहाल्यो यो फराडे। 1 फराडेको भ्यालु कति हुन्छ 96,500 कुलम हुन्छ। अब यसलाई हामी यसरी यो म्याग्नेसियमको एटोमिक वेट कति हुन्छ म्याग्नेसियमको एटोमिक वेट हुन्छ 24 र यसको इक्विभ्यालेन्ट वेट कति हुन्छ यसको इक्विभ्यालेन्ट वेट हुन्छ 12, किनभने हामी फर्मुला पढेका छौँ उतातिर सबभन्दा सुरुमा यो के अरे E इज इक्वल टु कति हुन्छ यो एटोमिक वेट बाई भ्यालेन्सी हुन्छ। त एटोमिक वेट हुन्छ 24, भ्यालेन्सी हुन्छ यसको 2 अनि डिभाइड गर्यो भने कति हुन्छ 12 हुन्छ। त भनेपछि म्याग्नेसियमको इक्विभ्यालेन्ट वेट भनेको 12 छ र यो F भनेको कति भइहाल्यो 96,500 कुलम हुन्छ। त अब यो Z इज इक्वल टु कति हुन्छ E/F। त E को ठाउँमा कति भयो 12 12 भयो, म्याग्नेसियमको इक्विभ्यालेन्ट वेट 12 हुन्छ, ए भनेको कति भयो 96,500 कुलम भयो। अब यसलाई सिम्प्लिफाई गर्यो भने नि अब कति आउँछ यो 0 पॉइन्ट जुन माथि लेखेको छ यसको एन्सर लेखेको छ यहाँ 0 पॉइन्ट अब यो 0.00012 अनि ग्राम पर कुलम लेखेको छ। यो ECE इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्टको युनिट के हुन्छ ग्राम पर कुलम। अनि यो अब यही यसको एन्सर भइहाल्यो। यसलाई हामी अलिकति मोडिफाई गरेर पनि लेख्न सक्छौँ, जस्तै 1.24 × 10⁻⁻4 ग्राम अब यो के भयो यो कुलम छ यहाँ ग्राम पर कुलम हुन्छ। त भनेपछि अब यो 0.00012 ग्राम पर कुलम लेख्दा पनि हुन्छ अथवा यसरी पनि लेख्न सकिन्छ, दुवैमध्ये कुनै लेख्दा हुन्छ। अब यसरी हामी के गर्न सक्छौँ यो प्रब्लमलाई सोल्भ गर्न सक्छौँ। क्वेसन छ व्हाट करेन्ट स्ट्रेन्थ इज रिक्वायर्ड टु डिपोजिट होल CU भनेको कपर फ्रोम
1 liter of 1 m copper sulfate solution by passing electricity through it in 10 minutes। अब यहाँ यो क्वेश्चन पढ्दाखेरि के दिएको छ र के क्याल्कुलेट गर्न भनेको छ, व्हाट करेन्ट स्ट्रेन्थ इज रिक्वायर्ड भनेपछि करेन्ट क्याल्कुलेट गर्नु छ, आई को भ्यालु क्याल्कुलेट गर्नु छ। अनि लेखेको छ टु डिपोजिट होल CU फ्रम 1 लिटर अफ 1 m CuSO4 सोल्युसन। यो क्वेश्चन पढ्दाखेरि के बुझिन्छ, कपर सल्फेटको सोल्युसन छ, कपर सल्फेटको सोल्युसन कति छ 1 लिटर छ र यसको कपर सल्फेटको सोल्युसनको स्ट्रेन्थ कति छ 1 m छ, क्यापिटल M छ। यसको अर्थ भयो मोलारिटी, यसको अर्थ के भयो मोलारिटी भन्नाले के बुझिन्छ 1 लिटर कपर सल्फेटको सोल्युसनमा यो कपर सल्फेट कति छ 1 मोल छ, त्यो चाहिँ बुझिन्छ। अनि टाइम लेखेको छ 10 मिनट्स। अब टाइम त दिएको छ तर मिनटमा दिएको छ, अनि टाइम केमा हुनुपर्छ सेकेन्डमा हुनुपर्छ, त्यसकारण टाइमलाई हामी के गर्छौँ पहिले सेकेन्डमा कन्भर्ट गर्छौँ। अनि अब यो करेन्टको स्ट्रेन्थ हुन्छ त्यो फाइन्ड आउट गर्नु छ, आई चाहिँ फाइन्ड आउट गर्नु छ। त्यो फर्मुला त्यही छ, फ्याराडेज फर्स्ट ल अफ इलेक्ट्रोलिसिसको फर्मुला के छ W = ZIT। अनि अब W = ZIT छ। अब एउटा कुरा बुझ्नुपर्ने कुरा के छ, यो एक्जामिनेसनमा सोधेको क्वेसन छ है। अब जस्तै CuSO4 सोल्युसन छ, अब CuSO4 क्वेसनमा के लेखेको छ 1 लिटर सोल्युसन छ र यसमा 1 m भनेपछि 1 m को अर्थ भयो सोल्युसनको मोलारिटी कति छ 1 छ। त भनेपछि 1 लिटर सोल्युसनमा कपर सल्फेट कति भइहाल्यो 1 मोल। त अब कपर सल्फेटको आयोनाइजेसन भयो भने अब कपर सल्फेट 1 मोल कपर सल्फेट भन्नाले कति कपरलाई बुझिन्छ त्यो कुरा थाहा पाउनु जरुरी छ र त्यसकै आधारमा यो क्वेसनलाई सोल्भ गरिएको छ। त CuSO4 को आयोनाइजेसन भयो भने यसले के बनाउँछ Cu++ अनि SO4 माइनस। यसबाट के बुझिन्छ यदि कपर सल्फेट 1 मोल छ भने 1 मोलले कपर सल्फेटले कति मोल कपर आयन दिन्छ 1 मोल, 1 मोल कपर आयन दिन्छ र सल्फेट पनि के दिन्छ 1 मोल सल्फेट आयन दिन्छ। अब सल्फेट आयनसँग यहाँ केही लिनु दिनु छैन, हामीले चाहिएको छ यो कपर आयनको। त 1 मोल कपर सल्फेटले 1 मोल कपर आयन दिन्छ। त अब यहाँ 1 मोल कपर भन्नाले कति बुझिन्छ, कपरको एटोमिक वेट कति हुन्छ 63.5। यसको अर्थ भयो 1 मोल कपर भनेको 63.5 ग्राम छ। अब क्वेसनले के सोधेको छ यो 10 मिनटसम्म इलेक्ट्रिसिटी पास गर्दाखेरि अब त्यो सोल्युसनमा भएको होल कपरलाई टु डिपोजिट गर्न अब कति करेन्ट चाहिन्छ त्यही कुरा भनेको छ यसले। W = ZIT त भनेपछि त्यसमा टोटल कपर कति छ 63.5 छ, त्यसकारण W को ठाउँमा हामी के लेखेका छौँ 63.5। बुझ्नुपर्ने कुरा यतिको छ। अनि अब Z को भ्यालु त दिएको छैन, त Z को भ्यालु हामी क्याल्कुलेट गर्न सक्छौँ, रिलेसन थाहा छ Z = E/F हुन्छ, E/F हामी लेख्यौँ र IT को ठाउँमा IT नै छ। अब यो इक्विभ्यालेन्ट वेट कपरको इक्विभ्यालेन्ट वेट कति हुन्छ त सबैलाई थाहा छ, इक्विभ्यालेन्ट वेट निकाल्नु पर्यो भने एटोमिक वेट बाइ के हुन्छ भ्यालेन्सी। त कपरको इक्विभ्यालेन्ट यो फर्मुला हामी पढेका छौँ है, E = कति हुन्छ A/V, जहाँ E भनेको के भयो एटोमिक वेट र V भनेको के भइहाल्यो भ्यालेन्सी। त यो कपरको एटोमिक वेट कति हुन्छ 63.5 हुन्छ र कपरको भ्यालेन्सी कति हुन्छ 2 हुन्छ, त्यसकारण 63.5 बाइ हामी 2 लेखेका छौँ E को भ्यालु। अनि त्यसपछि अब IT छ, IT/F हुन्छ। त आई को भ्यालु त क्याल्कुलेट नै गर्नु छ, त्यसकारण आई को ठाउँमा हामी आई नै लेखेका छौँ। रह्यो कुरा T को, T भनेको टाइम छ, 10 मिनट दिएको छ, यसलाई हामी सेकेन्डमा चेन्ज गरेका छौँ अनि सेकेन्डमा चेन्ज गर्नको लागि 60 ले हामी मल्टिप्लाई गरेका छौँ। अनि यसलाई डिभाइड गरेको छ कि यो F चाहिँ तल छ, त 1F भनेको कति कुलम भयो 96,500 कुलम भयो। त अब यसलाई हामी अब I = हामी यति लेख्न सक्छौँ र यसलाई सिम्प्लिफाई गर्यो भने नि कति आउँछ 321.66 एम्पियर हुन्छ। द्याट्स द एन्सर। र अब नेक्स्ट क्वेसन छ इक्वल अमाउन्ट अफ करेन्ट वाज पास थ्रू एन एक्वा सोल्युसन अफ ट्राइभ्यालेन्ट metallic salt and dilute H2SO4. The volume of hydrogen liberated was 96.5 ml at 27 degrees Celsius and 765 mm Hg pressure, and weight of metal deposited was 0.74 gram. Calculate the atomic weight of the metal.
अब क्वेश्चन पढ्दाखेरि के बुझिन्छ यो के अरे अब यो फ्याराडेज लज अफ इलेक्ट्रोलिसिस जुन छ नि त्यसमा दुईटा लहरू हामी पढेका छौँ। अनि फ्याराडेज फर्स्ट ल र फ्याराडेज सेकेन्ड ल। फ्याराडेज फर्स्ट लमा त्यही फर्मुला छ W=ZIT। अनि सेकेन्ड जुन ल छ त्यो कहाँ एप्लिकेबल हुन्छ त्यो कुरो छ। अनि त्यो थ्योरी पढ्दाखेरि त्यो पढ्यो होला सेकेन्ड ल अफ इलेक्ट्रोलिसिसमा के हुन्छ, फ्याराडेज सेकेन्ड ल अफ इलेक्ट्रोलिसिसमा यो सेम क्वान्टिटी अफ इलेक्ट्रिसिटी सेम टाइमसम्म त्यो डिफ्रेन्ट इलेक्ट्रोलाइटको सोल्युसनमा पास गर्यो भने नि सब्सटेन्स अब यो रेस्पेक्टिभ इलेक्ट्रोडतिर जति डिपोजिट हुन्छ त्यो तिनीहरूको इक्विभलेन्ट वेटको डिरेक्टली प्रोपोर्सनल हुन्छ। त अब यहाँ हामी सेकेन्ड ल अफ इलेक्ट्रोलिसिसलाई युज गरेर हामी प्रब्लम सोल्भ गर्छौँ। किनभने क्वेसनमा लेखेको छ यो के अरे दुईटा सोल्युसन छ। एउटा सोल्युसन के छ, एउटा मेटलको साल्ट छ, त्यसमा लेखेको छ ट्राइभ्यालेन्ट मेटालिक साल्ट छ। भनेपछि एउटा त्यस्तो मेटल जसको भ्यालेन्सी 3 छ त्यस्तो मेटलको साल्टको सोल्युसन हुँदै इलेक्ट्रिसिटी पास गरेको छ। अर्को चाहिँ सोल्युसन छ इलेक्ट्रोलाइट सोल्युसन छ H2SO4। त भनेपछि यो क्वेसनमा दिए अनुसार दुईटा इलेक्ट्रोलाइटको सोल्युसन छ। एउटा छ यो सल्फ्युरिक एसिडको सोल्युसन, अर्को छ त्यो ट्राइभ्यालेन्ट मेटालिक साल्टको सोल्युसन। अनि इक्वल एमाउन्टमा करेन्ट पास गरिएको छ। त जहाँ यस्तो सिचुएसन हुन्छ त्यहाँ हामी के गर्छौँ, यो फ्याराडेज सेकेन्ड ल अफ इलेक्ट्रोलिसिसलाई युज गरेर त्यो प्रब्लमलाई हामी सोल्भ गर्छौँ। अनि त्यसपछि के लेखेको छ, यो इलेक्ट्रिसिटी पास गर्दाखेरि अब जुन यो इलेक्ट्रोलिटिक सेलमा त्यो डाइल्युट सल्फ्युरिक एसिड राखेको हुन्छ त्यहाँ हाइड्रोजन ग्यास लिबरेट हुन्छ र हाइड्रोजन ग्यास लिबरेट कति भएको छ त्यहाँ क्वेसनमा दिए अनुसार 96.5 ml दिएको छ। र यो सबै एक्सपेरिमेन्ट कति टेम्परेचरमा गरिएको छ, 27 डिग्री सेल्सियस टेम्परेचरमा गरेको छ। प्रेसर पनि दिएको छ, प्रेसर कति छ 765 mmHg। भनेपछि यो एक्सपेरिमेन्ट जुन गरिएको छ त्यसको कन्डिसन दिएको छ, टेम्परेचर भइहाल्यो 27 डिग्री सेल्सियस, यो सेल्सियस स्केलमा दिएको छ है। अनि त्यसपछि प्रेसर दिएको छ 765 mmHg दिएको छ। र यो मेटल अब यो इलेक्ट्रिसिटी पास गर्दाखेरि त्यो मेटल कति डिपोजिट भएको छ, त्यो मेटालिक साल्ट जहाँ इलेक्ट्रोलाइट युज गरेको छ त्यहाँ मेटल डिपोजिट हुन्छ र कति डिपोजिट हुन्छ त्यहाँ लेखेको छ 0.74 ग्राम। अनि अब यो सबै इन्फर्मेसनको आधारमा त्यो मेटलको एटोमिक वेट कति हुन्छ त्यो फाइन्ड आउट गर्नु छ। यो मेटलको डिपोजिटेड एमाउन्ट चाहिँ दिएको छ। इलेक्ट्रिसिटी पास गर्दाखेरि करेन्ट पास गर्दाखेरि 0.74 ग्राम मेटल चाहिँ डिपोजिट भएको छ भने चाहिँ क्वेसनमा दिएको छ। यदि यस्तो छ भने त्यो मेटलको एटोमिक वेट कति होला त्यो क्याल्कुलेट गर्नु छ। अनि एन्सर यसमा दिएको छ, एन्सर कति छ, यो एन्सर छ 284.45 AMU लेखेको छ। अनि अब यो इन्फर्मेसनलाई हामी यसरी लेखेका छौँ। गिभनमा के लेखेको छ, भ्यालेन्सी अफ मेटल 3, भ्यालेन्सी अफ मेटल 3 किनभने ट्राइभ्यालेन्ट मेटालिक साल्ट लेखेको छ र त्यस्तो मेटलको साल्ट जसको भ्यालेन्सी कति छ 3 त्यस कारण लेखेको छ ट्राइभ्यालेन्ट मेटालिक साल्ट। त भनेपछि जुन मेटलको कुरा गरिएको छ त्यो मेटलको भ्यालेन्सी कति भइहाल्यो 3 बिकज इट इज ट्राइभ्यालेन्ट। अनि त्यो मेटल इलेक्ट्रिसिटी पास गरेपछि त्यो मेटल कति डिपोजिट भइरहेको छ त 0.74 ग्राम डिपोजिट भइरहेको छ। त्यो क्वेसनबाटै लेखेको कुरो हो यो। अनि अब यो इलेक्ट्रिसिटी पास गरेपछि हाइड्रोजन कति यो लिबरेट भइरहेको छ त 96.5 ml चाहिँ लिबरेट भइरहेको छ। अब यसलाई हामी यहाँ V1 लेखेका छौँ। V1 हामी लेखेका छौँ। अनि V1 कति भइहाल्यो दिएको कन्डिसनमा यो हाइड्रोजन ग्यासको भोल्युम कति भइहाल्यो 96.5 ml, त्यस कारण हामी V1 लेखेका छौँ। र यहाँ टेम्परेचर यदि सेल्सियस स्केलमा टेम्परेचर छ त्यसले हामी स्मल टी ले डिनोट गर्छौँ। र न्युमेरिकल प्रब्लमहरू सोल्भ गर्नु पर्यो भने नि हामी के गर्छौँ त्यसलाई केल्भिन स्केलमा चेन्ज गर्छौँ। त यहाँ केल्भिन स्केलमा चेन्ज गर्नु पर्यो भने सबैलाई थाहा छ त्यसमा यो सेल्सियस स्केलमा जुन टेम्परेचर दिएको हुन्छ त्यसमा 273 हामी के गर्छौँ एड गर्छौँ। त यहाँ क्यापिटल टी भनेको के भइहाल्यो, क्यापिटल टी भनेको यो टेम्परेचर इन केल्भिन स्केल छ। अब त हामी T1 लेखेका छौँ यहाँ। त यो 273
अनि प्लस 27 छ, किनभने सेल्सियस स्केलमा 27 डिग्री सेल्सियस टेम्परेचर छ। 273 यसमा एड गरिदियो भने त्यो केल्भिन स्केलमा आउँछ भन्नाले त्यो 27 डिग्री सेल्सियस टेम्परेचर भनेको कति केल्भिन भयो? 300 केल्भिन टेम्परेचर भयो। अब यो P1 लेखेको छ, त प्रेसर जुन इनिशियल कन्डिसनमा जुन प्रेसर दिएको छ त्यो प्रेसर कति भइहाल्यो? 765 mmHg दिएको छ। अनि एटोमिक वेट अफ मेटल कति हुन्छ त्यही क्याल्कुलेट गर्नु छ, लेखेको छ यहाँ वाट। अनि अब यहाँ एनटीपी कन्डिसन लेखेको छ। अनि एनटीपी कन्डिसन भनेको के हो रे? जहाँ 1 atm प्रेसर हुन्छ। त यो प्रब्लमहरू सोल्भ गर्दाखेरि तो एटीएम को ठाउँमा हामी के लेख्छौँ त्यो त्यसलाई हामी mmHg मा कन्भर्ट गरिहाल्छौँ। के अरे अब उता P1 कति थियो? 765 mmHg थियो। अनि एनटीपी कन्डिसन अर्थात् एसटीपी कन्डिसन दुवै एउटै कुरो छ। त यो एनटीपी कन्डिसनमा प्रेसर कति हुन्छ? 1 एटमोस्फेरिक प्रेसर। 1 एटमोस्फेरिक प्रेसर भनेको कति हो? 760 mmHg छ। र यसलाई हामी के लेखेका छौँ? P2 लेखेका छौँ। अर्को टेम्परेचर को कुरो छ। त यहाँ केल्भिन स्केलमा टेम्परेचर छ T2 हामी लेखेका छौँ क्यापिटल T2। अनि 0 डिग्री सेल्सियस टेम्परेचर भनेको केल्भिन स्केलमा कति हुन्छ? 273 केल्भिन हुन्छ। अनि यहाँ लेखेको छ V2 इक्वल टू वाट लेखेको छ। अब एउटा कुरा बुझ्नुपर्ने कुरा के छ? अब यहाँ P1 V1 T1 P2 V2 T2 किन लेखिएको छ? अब त्यसको कारण छ, त्यो एकछिनपछि त्यो क्लियर हुन्छ। अनि भनेपछि अब यहाँ एउटा यो के अरे त्यो ग्यासियस स्टेट अफ म्याटरमा अब यो ग्याससँग सम्बन्धित धेरै लहहरू हामी पढेका छौँ। एउटा छ कम्बाइन्ड ग्यास इक्वेसन। कम्बाइन्ड ग्यास इक्वेसनमा के छ? P1 V1 बाई T1 इज इक्वल टू P2 V2 बाई T2। अब यहाँ P1 V1 बाई T1, त P1 V1 र T1 उतातिर हामी लेखेका छौँ हैन। अब यो के अरे यो P1 भनेको कति छ? P1 भनेको 765 यो के अरे mmHg भइहाल्यो। अनि V1 क्वेसनमै दिएको छ 96.5 ml लेखेको छ। अनि त यो P1 अब यो टाइम सेभ गर्ने हिसाबले मैले अलिकति कन्साइज वेमा लेखेको छु। अब P1 V1 बाई T1 इज इक्वल टू P2 V2 बाई अब T2 छ। अब यहाँ अब यो V2 इज इक्वल टू कति हुन्छ त्यो कुरो छ। अनि अब यसमा सबैको भ्यालु हामी क्याल्कुलेट गरेका छौँ। अब क्वेसनमा दिए अनुसार P1 को भ्यालु कति छ? त 765 छ। अनि V1 को भ्यालु कति छ? 96.5 छ हैन। त्यस्तै अब यो T2 को भ्यालु कति हुन्छ? 273 हुन्छ। अनि तल लेखेको छ 300 × 760 भनेपछि यो जुन इक्वेसन दिएको छ त्यो इक्वेसनबाट हामी के गर्छौँ? यो V2 को भ्यालु जुन छ त्यो हामी क्याल्कुलेट गर्छौँ। V2 को भ्यालु हामी क्याल्कुलेट गर्छौँ। त V2 को भ्यालु अब यति आउँछ। सबैको भ्यालु हामी के गरेका छौँ? सब्स्टिट्युट गरेका छौँ। अब यहाँ V2 को भ्यालु कति आयो? 88.39 ml। त भनेपछि अब यो एनटीपी कन्डिसनमा अब यदि दिएको कन्डिसन भन्नाले 765 यो प्रेसर र टेम्परेचर 27 डिग्री सेल्सियस टेम्परेचरमा 96.5 ml यदि हाइड्रोजन ग्यास लिबरेट गरेको छ भने लिबरेटेड छ भने अब यो एनटीपी कन्डिसनमा कति भोल्युम त्यसले दिन्छ त हामी क्याल्कुलेसन गर्यौँ। अनि कति आयो? 88.39 ml आयो। अब यो 88.39 ml जुन छ 88.39 ml जुन छ त्यो क्याल्कुलेट गर्ने कारण छ। के कारण छ? यो एनटीपी कन्डिसनमा यो 1 ml हाइड्रोजनको वेट कति हुन्छ? 0.00089 ग्राम हुन्छ। यसलाई चाहिँ याद राख्नुपर्छ। एनटीपी कन्डिसनमा 1 ml हाइड्रोजन को वेट कति हुन्छ? 0.00089 ग्राम हुन्छ। अनि अब एनटीपी कन्डिसनमा यो भोल्युम हामी कति क्याल्कुलेट गर्यौँ? 88.39 ml 88.39 ml छ। त भनेपछि अब एनटीपी कन्डिसनमा 1 ml हाइड्रोजन को
वेट 0.00089 ग्राम हुन्छ भने अब 88.39 ml हाइड्रोजनको वेट कति हुन्छ अनि अब यसलाई हामी के गर्छौं क्याल्कुलेट गर्छौं। अब यो प्रब्लम सोल्भ गर्नको लागि हामी यही भ्यालुलाई एज इट इज राखेका छौं अनि यति यो के भयो वेट अफ हाइड्रोजन भयो। अनि सुरुमै हामी डिस्कसन गरेका थियौं यो क्वेशनलाई हामी फ्याराडे सेकेन्ड ललाई युज गरेर हामी के गर्छौं सोल्भ गर्छौं। त यहाँ अब यो दुईटा कुरो छ के छ एउटा मेटल वाला कुरो भइहाल्यो एउटा हाइड्रोजन वाला कुरो भइहाल्यो। हामी फर्मुलामा के पढेका छौं यो फ्याराडे सेकेन्ड लमा हामी सुरुमै त लेखेका थियौं यो के रे W1/E1 इज इक्वल टू W2/E2 यस्तो फर्मुला। त सपोज यो मेटल वाला 1 भयो भने यो हाइड्रोजन वालाले हामी 2 मान्छौं। त यसको अर्थ के भयो वेट अफ मेटल बाई इक्विभ्यालेन्ट वेट अफ मेटल इज इक्वल टू वेट अफ हाइड्रोजन बाई इक्विभ्यालेन्ट वेट अफ के रे हाइड्रोजन। हामी त्यसरी गर्छौं। अनि इक्विभ्यालेन्ट वेट अफ हाइड्रोजन कति हुन्छ हाइड्रोजनको इक्विभ्यालेन्ट वेट हुन्छ 1.008 यति याद राख्नुपर्छ। अब यसमा 1 2 3 4 लाई एउटा कुरो याद राख्नु यो क्वेशनमा के क्याल्कुलेट गर्नु छ रे एटोमिक वेटलाई क्याल्कुलेट गर्नु छ। यसलाई ध्यानमा राख्नु एटोमिक वेटलाई क्याल्कुलेट गर्नु छ। अब यसमा एटोमिक वेट कतै छैन तर हामी फर्मुला त्यही पढेका छौं W1/E1 इज इक्वल टू W2/E2 जहाँ 1 मेटलसँग सम्बन्धित भइहाल्यो अनि 2 चाहिँ हाइड्रोजनसँग सम्बन्धित भइहाल्यो। त अकॉर्डिंग टू फ्याराडे सेकेन्ड ल अफ इलेक्ट्रोलिसिस वी कैन राइट द फर्मुला लाइक दिस वेट अफ मेटल बाई इक्विभ्यालेन्ट अफ मेटल इज इक्वल टू वेट अफ हाइड्रोजन बाई EH2 लेखेको छ। मैले सर्टमा लेखेको छु इक्विभ्यालेन्ट वेट अफ हाइड्रोजन। त अब यहाँ आएर के दिएको छ र के क्याल्कुलेट गर्नु छ। अब यहाँ एटोमिक वेट क्याल्कुलेट गर्नु छ। त एटोमिक वेट त अब एकछिन पछि आउँछ त्यो भनेपछि इक्विभ्यालेन्ट वेट मेटलको थाहा भइहाल्यो भने एटोमिक वेट थाहा भइहाल्छ किनभने हामी पढेका छौं यो E इज इक्वल टू कति हुन्छ अनि A/V हुन्छ जहाँ A भनेको के हो एटोमिक वेट V भनेको के छ भ्यालेन्सी छ। त यो सुरुमै क्वेशनमै दिएको छ त्यो मेटल कसो छ ट्राइभ्यालेन्ट छ अर्थात् त्यसको भ्यालेन्सी कति छ 3 छ। अनि अब क्याल्कुलेट गर्नु छ एटोमिक वेट र इक्विभ्यालेन्ट वेट त यहाँ दिएको छ त्यसकारण पहिले हामी के गर्छौं इक्विभ्यालेन्ट वेट हामी फाइन्ड आउट गर्छौं। इक्विभ्यालेन्ट वेट फाइन्ड आउट भइसकेपछि अब यो एटोमिक वेट क्याल्कुलेट गर्नु पर्यो भने इक्विभ्यालेन्ट वेटले हामी भ्यालेन्सीलाई मल्टिप्लाई गरिदिन्छौं। अनि यो जुन रिलेसन लेखेको छ इक्विभ्यालेन्ट वेट अफ मेटल त तल छ। अब इक्विभ्यालेन्ट वेट मेटललाई क्याल्कुलेट गर्नु पर्यो भने अब सबैको भ्यालु हामी यसरी लेखेका छौं। अब 0.74 के लेखेको छ यहाँ वेट अफ जुन मेटल छ नि वेट अफ मेटल दिएको छ कति 0.74 क्वेशनमै दिएको छ यो। अनि यो 1.008 जुन छ त्यो हाइड्रोजनको इक्विभ्यालेन्ट केही कुराहरु त याद पनि हुनुपर्छ बेसी कुराहरु। त हाइड्रोजनको इक्विभ्यालेन्ट वेट कति हुन्छ 1.008 त्यसकारण यसको ठाउँमा 1.008 लेखेको छ। क्वेशनमा वेट अफ मेटल लेखेको छ त्यो इलेक्ट्रिसिटी पास गरेपछि कति डिपोजिट हुन्छ रे 0.74 ग्राम। त वेट अफ मेटलको ठाउँमा यति लेखियो। अनि हाइड्रोजनको इक्विभ्यालेन्ट वेट कति छ 1.008 छ। अनि त्यसपछि वेट अफ हाइड्रोजनको कुरो छ यो वेट अफ हाइड्रोजनको कुरो छ। त वेट अफ यो एनटीपी कन्डिसनमा अब यो हाइड्रोजन कति लिबरेट भइरहेको छ 88.39 ml 88.39 ml लेखेको छ। त 88.3 अब यो एनटीपी कन्डिसनमा 1 ml हाइड्रोजनको वेट कति हुन्छ त 0.00089 डेसिमल पछाडि 4/0 छ है 0.00089 ग्राम हुन्छ। त 88.39 ml को हाइड्रोजन को वेट कति हुन्छ त भनेपछि 88.39 इन्टु 0.00089 यति हुन्छ। अब इक्विभ्यालेन्ट वेट इज इक्वल टु कति भयो 94.81। एउटा कुरा याद राख्नुपर्छ है अब यो जहाँ हामी थ्योरेटिकली त्यसलाई डिस्कसन गरेका छौं त्यो अर्को जुन भिडियो छ त्यो इलेक्ट्रोलिसिस वाला फ्याराडेज लॉ अफ इलेक्ट्रोलिसिस वाला त्यसमा हामी डिटेलमै डिस्कसन गरेका छौं। इक्विभ्यालेन्ट वेट को युनिट हुँदैन त्यसका 94.81 लेखेको छ युनिट लेस छ यो। त 94.81 भइहाल्यो के को त मेटल को इक्विभ्यालेन्ट वेट भइहाल्यो यति।
अनि मेटलको इक्विभ्यालेन्ट वेट त हामी क्याल्कुलेट गऱ्यौँ। अब क्याल्कुलेट गर्नु के छ, एटोमिक वेट छ क्याल्कुलेट गर्नु। त एटोमिक वेट इक्वल टु कति हुन्छ, यहाँ हामी कुरा गरिसकेको छौँ। एटोमिक वेट इक्वल टु कति हुन्छ अब, ई इन्टु भी। त अब यो के अरे ई भनेको के भइहाल्यो, इक्विभ्यालेन्ट वेट जुन यति छ 94.81 छ र यसको त्यो मेटलको भ्यालेन्सी कति छ, 3 छ। त हामी मल्टिप्लाई गरेका छौँ, मल्टिप्लाई गरेपछि कति आउँछ 284.45 अनि एटोमिक वेटको युनिट के हुन्छ, एएमयू हुन्छ। द्याट्स द एन्सर। नेक्स्ट क्वेसन छ, क्वेसन पहिला एकचोटि राम्ररी पढौँ है। यो सबै जति यसमा क्वेसनहरू हामी गरेका छौँ सबै एक्जामिनेसनमा सोधिसकेको क्वेसन छ र सबै टाइपको क्वेसन हामी यसमा गरेका छौँ। सिल्भर इज इलेक्ट्रो डिपोजिटेड ऑन ए मेटल प्लेट अफ सरफेस एरिया, यहाँ सरफेस एरिया लेखेको छ 800 cm² बाई पासिङ 0.2 एम्पियर। अब भनेपछि करेन्ट भयो 0.2 एम्पियर अफ करेन्ट फर 3 आवर्स। यहाँ टाइम दिएको छ है 3 आवर्स। अब बुझ्दै पनि जानुपर्छ। अब टाइम दिएको छ 3 आवर्स र अब थाहा यो हुनुपर्छ यो कुरो, टाइम यदि सेकेन्डमा दिएको छ भने ठिक छ, छैन भने त्यसलाई सेकेन्डमा कन्भर्ट गर्नुपर्छ। त 3 आवर्स यहाँ लेख्ने होइन, 3 आवर्स जहाँ प्रब्लम सोल्भ गर्ने बेला हामी के गर्छौँ, यसलाई हामी सेकेन्डमा चेन्ज गर्छौँ। 3 × 60 × 60। क्याल्कुलेट द थिकनेस अफ सिल्भर डिपोजिटेड। अब यहाँ सिल्भर जुन डिपोजिसन हुन्छ त्यसको थिकनेस कति हुन्छ अनि स्पेसिफिक ग्रेभिटी दिएको छ। स्पेसिफिक ग्रेभिटी भनेको के हो, डेन्सिटी। त सिल्भरको डेन्सिटी यसमा दिएको छ कति, 10.47 लेखेको छ। यो ग्राम पर सीएम क्यूब हुन्छ। 10.47 यो ग्राम पर सीएम क्यूब छ। क्वेसनमा यतिकै दिएको थियो 10.47 एन्ड एटोमिक मास इज 108। सिल्भरको एटोमिक मास कति हुन्छ, 108 हुन्छ। अब स्पेसिफिक ग्रेभिटी अर्थात् डेन्सिटी दिएकै छ हैन, अरू कुराहरू पनि दिएका छन्। अनि अब थिकनेस क्याल्कुलेट गर्नु छ। अब यो क्वेसन कतिको बुझिन्छ बुझ्दैन एकचोटि फेरि यसलाई सुनौँ। जस्तै अब यो एउटा के अरे यो कुनै एउटा मेटलको प्लेट छ। अब यस्तो कुनै मेटलको एउटा प्लेट छ। अब यसमा यो सिल्भरले यसलाई के गर्नु छ, प्लेटिङ गर्नु छ। त सिल्भरले प्लेटिङ गर्नु पर्यो भने हामी के गर्छौँ, त्यो इलेक्ट्रोलिसिसको प्रोसेस हामी अप्लाई गर्छौँ हैन। अनि अब यसको अब यो के अरे एरिया क्याल्कुलेट गर्नु पर्यो भने एरियाको फर्मुला के हुन्छ, L × B। अनि अब भनेपछि यो कुनै अर्कै कुनै मेटल छ यो, अनि यसले हामी अब के गर्यौँ, इलेक्ट्रोप्लेटिङ गर्यौँ। केले त सिल्भरले। अब सिल्भरको कोटिङ भयो, यो अन्य कुनै मेटल छ त्यसमा सिल्भरको कोटिङ हामी गर्यौँ। कोटिङ गरिसकेपछि अब कति सर्फेसमा भयो, त क्वेसनमा दिएको छ 800 cm² सर्फेस एरियामा यसको कोटिङ भयो। अनि भनेको छ यति एरियामा यदि भयो भने त्यो कति बाक्लो कति मोटाइको सिल्भरको त्यो के अरे कोटिङ हुन्छ, त्यो थिकनेस क्याल्कुलेट गर्नु छ। अर्थात् त्यसको हाइट, त्यो सिल्भर कोटिङको हाइट कतिको हुन्छ, कति बाक्लो त्यो सिल्भरको कोटिङ हुन्छ, त्यो क्याल्कुलेट गर्नु छ। अब यो फ्याराडेज लज अफ इलेक्ट्रोलिसिस पढ्दाखेरि अब त्यसमा त यो थिकनेसवाला फर्मुला त हामी पढेका छैनौँ, तर जुन फर्मुला दिएको छ नि त्यसकै आधारमा यसलाई हामी के गर्छौँ, सोल्भ गर्छौँ। अब एन्सर यसमा लेखेको छ है। अब एन्सर यसमा लेखेको छ, एन्सर छ 0.00028 cm दिएको छ। अब कसरी आउँछ त्यो हामी लेख्छौँ। अब फर्मुला हामी के पढेका छौँ, W = ZIT। फ्याराडेज फर्स्ट ल अफ इलेक्ट्रोलिसिसको फर्मुला छ W = ZIT। अब यसलाई ध्यान दिएर सुन्नु जरुरी छ है। अब यहाँ W = ZIT। अब यो W वाला जुन पार्ट छ, अब यो एक पार्ट यतातिर छ ZIT, अर्को चाहिँ यहाँ W छ। अब W वाला पार्टलाई एकछिनको लागि हामी गौण गरौँ। अनि यो ZIT जुन छ ZIT, त IT को ठाउँमा त IT नै छ। Z = के हुन्छ, E/F हुन्छ। Z = के हुन्छ, E/F। यो सबैले थाहा भएको कुरो हो, Z = E/F हुन्छ। अनि अब यसलाई मैले अहिले यसको बारेमा मैले केही पनि भनेको छैन, सेम कुरो छ यहाँ। यो डेन्सिटीले मैले D लेखेको छु। अब यहाँ के छ, E/F × IT भइहाल्यो।
अब त्यसपछि यहाँ के लेखेको छ, यो आइटी छ र एफलाई हामी यहाँ ल्याएका छौँ। अनि बाँकी रह्यो अब ई, त ई इज इक्वल टु कति हुन्छ, यो पनि फर्मुला सबैलाई थाहा छ, ई इज इक्वल टु के हुन्छ, ए बाई भी अर्थात् एटोमिक वेट बाई भ्यालेन्सी। अनि यो सिल्भरको एटोमिक वेट त क्वेसनमा दिएको छ हैन, क्वेसनमा जे इन्फर्मेसन दिएको छ त्यसकै आधारमा सोल्भ गर्ने हो। त सिल्भरको एटोमिक वेट कति हुन्छ, यहाँ ए लेखेको छ। अनि त्यसपछि सिल्भरको भ्यालेन्सी कति हुन्छ, 1 हुन्छ। सिल्भरको भ्यालेन्सी कति हुन्छ, 1 हुन्छ। अहिले मैले यो पार्टको कुरा गरेको छैन। अनि त्यसपछि यो ए जुन छ, ए भनेको के भइहाल्यो, एटोमिक वेट अफ सिल्भर। त सिल्भरको एटोमिक वेट कति हुन्छ, 108, भ्यालेन्सी कति हुन्छ, 1। यो त हामी बुझ्यौँ। अर्को कुरा आई को कुरा गरेको छ। आई भनेको के छ, करेन्ट। आई भनेको करेन्ट छ। करेन्ट क्वेसनमा कति लेखेको छ, 0.2 एम्पियर। अब यसलाई त मिलाएर आफै चाहिँ लेख्नु। अब यो टाइम सेभ गर्ने हिसाबले मैले यसलाई कन्साइज गरेको छु। अनि अब तिम्रो लेख्दाखेरि यसमा लेख्नु सर्फेस एरिया इज इक्वल टु 800 cm², करेन्ट आई इज इक्वल टु 0.2 एम्पियर, अनि स्पेसिफिक ग्रेभिटी इज इक्वल टु दिस मच, एटोमिक मास अफ सिल्भर इज इक्वल टु दिस मच। यसरी चाहिँ लेख्नु आफै। अब यसमा त्यो कन्सेप्ट क्लियर गर्ने हिसाबले मात्रै मैले गरे हो। अब यो पार्ट त हामी बुझ्यौँ। अनि 0.2 चाहिँ करेन्ट भइहाल्यो। उता टी छ, त टी कति लेखेको, 3 आवर्स। 3 आवर्स भनेको अब त्यसलाई केमा चेन्ज गर्नुपर्छ, सेकेन्डमा चेन्ज गर्नुपर्छ। त 3 × 60 × 60 यो भइहाल्यो। अनि त्यसपछि अब यो भ्यालेन्सीको कुरो छ। भ्यालेन्सी सिल्भरको 1 हुन्छ, त्यस कारण 1 लेखेको छ यहाँ। र अब एफको अर्थ भयो 1 फराडे। 1 फराडे भनेको 96,500 भइहाल्यो। त यतातिरको यो इक्वालिटीको सान भन्दा यो राइट साइडको त कुरा हामी गऱ्यौँ। अब रह्यो कुरा लेफ्ट साइडको। अब यहाँ डब्लु लेखेको छ। अब डब्लुको ठाउँमा यहाँ लेखेको छ एरिया इन्टु थिकनेस इन्टु डेन्सिटी। यति कुरा लेखेको छ। यो कहाँबाट आयो? अब फर्मुला हामी के पढेका छौँ, यो डी इज इक्वल टु कति हुन्छ, एम बाई भी। यो फर्मुला हामी पढेका छौँ। डेन्सिटी इज इक्वल टु मास बाई भोल्युम। यहाँ मास भनेको वेट हो। केमिस्ट्रीमा त्यो मास र वेटमा कुनै फरक हुँदैन। दुवैको युनिट के छ, यहाँ ग्राम छ। त्यो फिजिक्समा त्यो वेटको युनिट हुन्छ न्युटन। अब यहाँ त्यो न्युटन हुँदैन। त मास र वेट भन्नु यो एउटै कुरो छ। त डी इज इक्वल टु एम बाई भी। अब यहाँ क्यालकुलेट त गर्नु, यो क्यालकुलेट थिकनेस चाहिँ गर्नु छ। त डी इज इक्वल टु एम बाई भी सबैले फर्मुला यो थाहा छ। अनि त एम इज इक्वल टु कति हुन्छ, त एम इज इक्वल टु भी इन्टु डी हामी लेख्न सक्छौँ। एम इज इक्वल टु भी इन्टु डी। तब यहाँ डब्लु छ, डब्लु यो डी इज इक्वल टु एम बाई भी को अर्थ के भयो, डब्लु बाई भी एउटै कुरो भयो। अनि त डब्लु इज इक्वल टु कति हुन्छ, डब्लु इज इक्वल टु हुन्छ भी इन्टु डी। डब्लु इज इक्वल टु हुन्छ भी इन्टु डी। अनि यहाँ त यो त डी त भइहाल्यो, यो डी भइहाल्यो। अनि एरिया इन्टु थिकनेस। अब जस्तै यो भी इज इक्वल टु, भी भनेको भोल्युम छ भने भी इज इक्वल टु एल इन्टु बी इन्टु एच हुन्छ। त एल इन्टु बी भनेको के भइहाल्यो, एरिया भयो। एरिया यसमा दिएको छ 800 cm², त्यस कारण हामी एरिया यसमा लेखेका छौँ। अब एरिया भइहाल्यो। त्यसपछि थिकनेस लेखेको छ। थिकनेस भनेको यहाँ एच भइहाल्यो, थिकनेस भइहाल्यो। अनि डेन्सिटी दिएको छ। त डब्लु इज इक्वल टु भी इन्टु डी लेख्न सकिन्छ। डब्लु इज इक्वल टु भी इन्टु डी लेख्न सकिन्छ। त यो डी को ठाउँमा त डी नै छ, र भी को ठाउँमा के भइहाल्यो, एरिया इन्टु थिकनेस छ। अब एरिया दिएकै छ, डेन्सिटी चाहिँ दिएकै छ। डेन्सिटी दिएको छ यहाँ कति छ, 10.47 दिएको छ। अनि थिकनेस अब क्यालकुलेट गर्न सकिन्छ। थिकनेस क्यालकुलेट गर्न सकिन्छ। त थिकनेस इज इक्वल टु कति हुन्छ, अब सबैको भ्यालु हामी यसमा सब्स्टिट्युट गरेका छौँ। एरिया इज इक्वल टु कति दिएको छ, 800 cm²। थिकनेस दिएको छैन, त्यो क्यालकुलेट गर्नु छ। अनि डेन्सिटी कति छ, 10.47 दिएको छ। बाँकी सबै हामी बुझ्नै सकेका छौँ। अब थिकनेस क्यालकुलेट गर्नु पर्यो भने अब यसरी हामी गर्छौँ, र सिम्प्लिफाई चाहिँ गर्नु। सिम्प्लिफाई गरिसकेपछि कति आउँछ, एन्सर चाहिँ यति आउँछ। अनि अब द्याट्स द एन्सर। अनि अब मैले अगाडि भने अनुसार अब यो लगभग सबै टाइपको क्वेसनको एन्सर हामी यसमा गऱ्यौँ हैन। र यदि भिडियो आफ्नो लागि युजफुल यदि देखिन्छ भने यसलाई लाइक गर्नु, कमेन्ट गर्नु, र यसलाई सब्स्क्राइब पनि गर्नु। ल, थ्याङ्क्स फर वाचिङ दिस भिडियो।